सो मैले चाहिँ यहाँ नुन लिएको थोरे जुगा चाहिँ कसरी मर्छ नुनले भनेर म खासमा हेर्न लागेर आएको है एन्ड देन टोयलेटमा चाहिँ एक दुईवटा जुगा देखिरहेछु मैले सो म त्यो जुगालाई चाहिँ टेस्ट हान्छु है गाइज यो चाहिँ कसरी मर्ने रहेछ खै त मरेन त यो त जुम गरेर देखाइदिउँ खै त मरेको यति धेरै नुन हाल्नुपर्छ एउटा मर्नलाई लु मरे त थियो अब गाह्रै होला अझै मरे छैन मरे छैन अझै त्योभन्दा त बरु लाइटरले सारेर मर्छ है ठिक यहाँ पनि छ एउटै भाइ एकछिन टाइम लाग्ने रहेछ मर्नलाई यसलाई हेर म त मरिसकेछ यस्तरी एकछिन टाइम लाग्ने रहेछ मर्नलाई सो ओके Okay, I have seen this.